हेलो एभ्रिबडी, गुड मर्निङ। सन्चै हुनुहुन्छ नि? तपाईहरू जुनै देशमा बसेर मलाई हेरिरहनु भएको भए पनि तपाईहरूलाई स्वागत छ मेरो च्यानलमा। आज म तपाईहरूलाई निटिङ गर्नु अगाडि घर कसरी हाल्ने भन्ने कुरा सिकाउन गइरहेछु। पहिला धेरै तरिकाहरूबाट घर हालिन्थ्यो। त्यसको लागि एउटा काँटा र धागो लिउँ हाल्ने चलन थियो हैन। अब त्यसरी घर हाल्दा नि साथीहरू के प्रब्लम हुँदो रहेछ भने अब हामीले यसरी बुन्छौँ, बुन्दाखेरि चाहिँ यो यसरी लुज भएर जाने हैन। कुनै ठाउँमा लामो धागो आउने, कुनै ठाउँमा छोटो लामो छोटो यस्तो सफा नहुँदो रहेछ कि साथीहरू। अनि टाइट पनि नहुने, बोर्डरमा त अलिकति टाइट भएको राम्रो हुन्छ नि। अनि यस्तो प्रब्लम हुने रहेछ के, त्यो भएर यसरी घर हाल्ने चलन चाहिँ अहिले एकदमै हराइसक्यो साथीहरू। यसरी केही चिजमा अड्काउने र दुईटा हातले यसरी हाल्ने, यसरी पनि बलियो र टाइट त हुन्छ हैन। तर अब दुईटा हातले हालिरहँदाखेरि कहिलेकाहीँ सामान अप्ठ्यारो हुन्छ, अड्काउने ठाउँहरू पाउँदैन हैन। त्यसले गर्दाखेरि यो पनि अहिले धेरै जस्तो चलन चल्तीमा हराइसक्यो। अनि अर्को छ साथीहरू, पहिला यो चलन पनि थियो, एकदमै टाइट घर हाल्नुपर्छ भने चाहिँ यसरी गर्नुहुन्थ्यो। हेर्नुहोस् त, अब यो बुन्यो, घर आयो नि, यसलाई फेरि यसरी राख्यो, अनि फेरि यो यसरी बुन्यो, फेरि यसलाई यसरी नै राख्यो। यो चाहिँ बुनेर हाल्ने घर भनिन्छ। यी चलन चल्तीमा चाहिँ छैन साथीहरू। पहिला चाहिँ यसरी नै हाल्नुहुन्थ्यो हैन। यसरी धेरै किसिमहरू छन् साथीहरू घर हाल्नलाई हैन। तर अब अहिले चाहिँ एकदमै चलन चल्तीमा आएको र सजिलो घर हाल्ने तरिका चाहिँ यो हेर्नुहोस् है त साथीहरूमा। यसरी दुईटा औँलाले यसरी कैँची जस्तो लिने, यसरी हैन। यसरी लिइसकेपछि अनि यसलाई यसरी ट्विस्ट जस्तो गर्ने, अनि यसरी गर्ने। पहिला बुढी औँलाको यो होलबाट छिराउने यसरी, अनि यसलाई अड्काउने र त्यसैमा फेरि यसरी बसाइदिने। एकदमै सजिलो हुन्छ साथीहरू घर हाल्नको लागि। हेर्नुहोस् त, सजिलो छ नि। बुढी औँलामा यसरी गर्यो, चोरी औँलाको अड्कायो र यसरी छिराइदियो है। कति इजी छ हेर्नुहोस् त। यो जो कोहीले पनि गर्न सक्नुहुन्छ नि हैन। अब यो बुन्नको लागि पनि यो सफा देखिन्छ साथीहरू। जे गर्दा पनि स्टार्ट गर्ने बेलामा सफा हुनु पर्यो नि। यसरी घर हाल्दा चाहिँ यो धेरै तन्किँदैन साथीहरू। अब बोर्डर बुन्नु भए पनि हुन्छ, सुल्टो उल्टो हैन, र मुनि सादा गर्नु भए पनि आफ्नो अनुसारले के बुन्न लाउनु भएको छ त्यो अनुसार गर्नुभयो हुन्छ। पछि यो लेफ्ट ह्यान्डले घर हाल्ने साथीहरू, अघि मैले राइट ह्यान्डले सिकाएँ हैन। अब यसलाई चाहिँ लेफ्ट ह्यान्डले हाल्ने यसरी। यसलाई पनि पहिला यसरी कैँची जस्तो गरेर ट्विस्ट गर्ने। बुढी रिबिङ कस्तो गर्नुहुन्छ त्यही अनुसारले घर राख्नु होला। डबल रिबिङ गर्नुपर्छ भने सुल्टो उल्टो मिलाउनु पर्यो हैन। त्यसको लागि 48 घर 52 घर राख्न सक्नुहुन्छ भने सिङ्गल रिबिङको लागि चाहिँ तपाईहरूले जति पनि राख्न सक्नुहुन्छ यसरी। अब यसलाई हामीले यसरी राउन्ड गरौँ। हेर्नु त साथीहरू, यसरी तिनवटा काँटामा घर राखेँ। अब यसलाई लास्टको उसमा धागो लिउँ र यो फर्स्ट सुरुमा घर हालेको ठाउँबाट यो यसमा यसरी छिराउँ र यसरी यो धागोलाई यसरी लिउँ। यसरी आफूपट्टि सुल्टो नै पर्छ र राउन्ड देखिन्छ। यसरी राउन्ड देखिन्छ साथीहरू। हेर्नुहोस् त, यसरी राउन्ड हुन्छ है। अनि यो आफूपट्टि सुल्टै घर पऱ्यो नि, सुल्टै लाइन पऱ्यो। हेर्नुहोस् त, तपाईँहरू आफूहरू पनि सिक्नुहोस् नयाँ कुरा, र आफ्नो छर छिमेकी साथी भाइ आफ्नो आफन्तहरूलाई पनि सिकाउनुहोस्। तपाईँहरूले जुनै देशमा बसेर भए पनि मेरो भिडियोलाई रुचाइदिनु भएको छ, हेरिदिनु भएको छ, त्यसमा धेरै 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 धन्यवाद तपाईँहरूलाई। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र सबैजनालाई मेरो भिडियो सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूसँग धेरै कुरा सेयर गर्नु छ। म नेक्स्ट भिडियोमा तपाईँहरूसँग धेरै कुरा सेयर गर्नेछु है त साथीहरू। हस् त साथीहरू, बाई बाई।